नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ सपना अनलाइन टिभीमा। सदाजै आज पनि तपाईहरुको माझमा देश तथा विदेशका निकै नै महत्त्वपूर्ण खबरहरु लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला, साथै छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गर्न नबिर्सनु होला। दर्शकको मन जितेका मोडल विमल अधिकारी एकाएक दर्शकको नजरबाट आउट हुँदै लोकदोहोरी गीतमा मोडेल गरेर चर्चामा आएका मोडल विमल अधिकारी अहिले भाइरल भएका छन्। कारण हो एउटा सानो भाइ सचिन परियाल लिएर गरेको कुराकानी। विमलले भनेका छन्, पहिलो समय सांगीतिक क्षेत्रमा भाइरलहरूको मिसयुज भइरहेका कारण पहिलेदेखिका लागि परेका कलाकार ओझेल परे। सामाजिक सञ्जालमा भाइरल भएकाहरूलाई ल्याएर गीत रेकर्ड गराउने, म्युजिक भिडियो खेलाउने प्रवृत्ति बढेको हुनाले यसले सिङ्गो सांगीतिक क्षेत्रलाई ठूलो असर पर्ने बताएका छन्। विमलले लोकदोहोरी मोडलिङमा करिब एक दशक बिताइसकेका छन्। सुरुमा उनी पनि नयाँ नै थिए, पछि सबै दर्शकको मनमा बस्न सफल भएका विमल भने विमल अहिले भने उनी दर्शकको मनमा घृणाको नजरमा छन्। विमल को आफ्नै गीत पछौरी लिसोले युट्युबमा 1 करोड भ्युज पाएको अवसरमा आयोजित कार्यक्रममा विमलले अहिले फलानो खुट्टा भाँचियो, उसले गीत नै गाउनु पर्ने, उसले भिडियो नै खेल्नु पर्ने, स्टुडियो बाख्राको खोर जस्तो भइसक्यो भन्दै सोट टिप्पणी गरेका थिए। खासमा उनले सचिन परिवारलाई जोडेर कुराकानी गरेका थिए। उनीलाई आर्थिक समस्या भए अन्य तरिकाले पनि सहयोग गर्न सकिन्छ, गीत संगीत क्षेत्रमा ल्याउने हो भने दिगो हुने तरिकाले ल्याउनु पर्ने विमलले बताए। अहिले टिकटकमा भाइरल भएकाहरूले भिडियो खेल्दा धेरै चल्छ, तर यो दिगो रूपमा चल्दैन, यो भनेको एउटा हावा हो, आयो अनि गयो, त्यसैले पुराना कलाकार ओझेलमा परेका छन् भन्दै विमलले यस्तो दुखी सुपकेका थिए। यसैगरी तपाईहरुको माझमा नयाँ नयाँ न्यूजहरु ल्याउने नै छु। सपना अनलाइन टिभीलाई लाइक कमेन्ट शेयर सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गर्न नबिर्सनु होला भन्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।